हेलो नमस्ते सबैजनालाई मेरो च्यानलमा मेरो छोराले चाहिँ हेर्नुस् न कति धेरै मकै मकै कति धेरै मन पराएको त हो यहाँ हेर्नुस् त त्यसो नभन उता जा अरे ऊ एकदम फाइभा छ यहाँनिर अलिकति मकै थियो अनि त्यो मकै चाहिँ आज राति हावाले ढालेछ अनि नानीले त त्यो कुखुराले चारो दिने मकै त्यो गरेको त्यो मकै खानु खोजेकै ऊ त्यहाँबाट लडाइरहेछ अनि खानु खोजेकै अनि त्यस पछाडि मेरो बेला चढाउनु भयो चढाउनु त्यतिकै भाँचेरै गरेको काँचै खाँदैछ तिमी छेड्छौ है नानी यो खाएर अनि मेरो बेला अरू पनि भिडियो बनाउनु पर्यो भनेको त्यही भइहाल्यो अनि यहाँ ल्याएर कुकरमा पुरा नानीलाई उसिनिँदै आफ्नो बारीमा मकै चढाउनु के भन्थ्यो चढा छैन यतिकै यसलाई पकाइदिइहाल्छु छोरालाई डोमा पो पकाइदिनु पर्यो यो पकाउने अनि यहाँ सुँगुरको मासु यो पनि पकाइदिन्छु अलिकति हिजोको कुखुरा तरकारी अलिकति छ यसको हजुर उसिन्दैछु मैले कति धेरै मकै मन परेको नानीलाई म छक्क पर्छ काँचो नखाऊ साना अनि हामी चाहिँ घरमा भनेको यही हामी आमा र छोरा मात्रै हो अरू कोही छैन नानी सुतेको बेला यसो कामहरू गर्छु नत्र अरू बेला केही छैन मेरो कोही छैन बहिनीहरू पनि उता काठमाडौँतिर बस्छ उनीहरू पनि भ्याउँदैन आऊ भन्दा आउँदैन भ्याउँदैनौँ भन्छ मलाई त पालो दिने साथी कोही छैन।